भगवान बुद्धले प्रतिपादन गर्नुभएको बोधि ज्ञानलाई 3 तहमा विभाजन गर्न सकिन्छ। श्रुतमय ज्ञान, भावनामय ज्ञान र प्रज्ञामय ज्ञान। सिद्धार्थ गौतम बुद्ध प्रज्ञासहित सम्यक समुद्ध भएका हुन्। यसकारण उहाँमा अपार प्रज्ञा रहेको मानिन्छ। संसारमा बुद्ध उत्पन्न हुनु दुर्लभ मानिन्छ भने उहाँको धर्म श्रवण गर्न पाउनु पनि अति दुर्लभ मानिन्छ। बोधिसत्व भनेका भविष्यमा बुद्ध हुन अभ्यास गरिरहनु भएको व्यक्ति भनेर चिनिन्छ। महायान बुद्ध धर्ममा हर कोही व्यक्ति बुद्ध हुन सक्छन्, अर्थात् उनीहरूको सिद्धान्त भनेको अरू प्राणीहरूलाई उद्धार गरिसकेपछि मात्र आफू दुःखबाट मुक्त हुने प्रतिज्ञा गरेका हुन्छन्। यसकारण उहाँहरू प्रत्येक जन्ममा प्राणीहरूलाई उद्धार गर्न तत्पर हुने गर्दछन्। महायान बुद्ध धर्ममा तारा देवीलाई स्त्री बोधिसत्वको रूपमा चिनिन्छ भने करुणामय अर्थात् लोकेश्वर, वज्रपाणि, महाकाल आदि पनि बोधिसत्वको रूपमा नै चिनिने गरिन्छ। जुन मार्गमा लागेर कुनै व्यक्ति बोधिसत्व हुन्छ, उक्त मार्गलाई बोधिचर्या मार्ग भन्ने गरिन्छ। करुणामयलाई लोकेश्वर, आर्यावलोकितेश्वर भनेर चिनिन्छ। वज्रयान बौद्ध धर्मको दर्शन अनुसार आर्यावलोकितेश्वर 4 जना छन्। 4 आर्यावलोकितेश्वर भन्नाले अमोघपाश लोकेश्वर, पद्मपाणि लोकेश्वर, आनन्दादि लोकेश्वर र सृष्टिकान्ता लोकेश्वर। अमोघपाश लोकेश्वरलाई जनवाद्य भनेर चिनिन्छ भने पद्मपाणि लोकेश्वरलाई बुङ्गदेव, आनन्दादि लोकेश्वरलाई चोभादेव र सृष्टिकान्ता लोकेश्वरलाई नाला करुणामय भनेर चिनिन्छ। यसबाहेक 4 हात भएको लोकेश्वरलाई सटछेरी लोकेश्वर पनि भनिन्छ। 1000 हात भएको लोकेश्वरलाई सहस्रभुज लोकेश्वरको नामले पुज्दै आएको छ। अमोघपाश लोकेश्वर अमिताभ कुलका सेतो वर्णका हुनुहुन्छ। पद्मपाणि लोकेश्वर पद्म कुलका रातो वर्णका हुनुहुन्छ। आनन्दादि लोकेश्वर अमिताभ कुलकै रातो वर्णका हुनुहुन्छ भने सृष्टिकान्ता लोकेश्वर पद्म कुलका सेतो वर्णका हुनुहुन्छ। कारणव्यूह सूत्र अनुसार अवलोकितेश्वरको मन्त्र सटछेरी मन्त्र ओम मणि पद्मे हुम हो। यस मन्त्रको अभिषेक सर्वनिवारण बोधिसत्वले लिनुभएको विषयमा बुद्धले सटछेरी मन्त्र पाउनु दुर्लभको कुरा भएको र मूल अभ्यास भएको कुरा उक्त सूत्रमा बताइएको छ। यसै क्रममा नेपाल परम्परागत बौद्ध धर्म सङ्घका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले रानीवनमा 1 दिने सटछेरी मन्त्रको अभिषेक तथा ध्यान शिविर सञ्चालन गर्नुभएको थियो। सटछेरी मन्त्रको अभिषेक प्राप्त गर्न र ध्यान बस्नको लागि उपत्यकाका विभिन्न स्थानबाट उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। उहाँहरूलाई मूल ढोकामा गुरुमाहरूले नेवारी परम्परा अनुसार कलशबाट जलधारा बगाउँदै टीका लगाई लसकुस गरिएको थियो।
सम्पूर्ण उपासक उपासिकाहरूले आआफ्नो स्थानमा आसन ग्रहण गरेपछि नेपाल परम्परागत बौद्ध धर्म सङ्घ भक्तपुर शाखाका अध्यक्ष उप प्राध्यापक पुष्परत्न शाक्यले वज्रयान परम्परा अनुसार शील ग्रहण गराउनु भएको थियो। इत्थनामा यावज्जीवं बुद्धं शरणं गच्छामि इत्थनामा यावज्जीवं धर्मं शरणं गच्छामि इत्थं नाम यावज्जीवं संघं शरणं गच्छामि। कुनै पनि बौद्ध कार्यक्रम सुरुवातको क्रममा पञ्चशील ग्रहण गर्नु अनिवार्य मानिन्छ। शील बिना कुनै पनि कार्य गर्दा शुद्ध हुन सकिँदैन। यसकारण शरीर, मन र वचनबाट शुद्ध हुनको लागि शील ग्रहण गर्नुपर्ने हुन्छ। शील ग्रहण पश्चात डाक्टर कवीन्द्र वज्राचार्यबाट दशपारमिता स्तोत्र पाठ गर्नुभएको थियो। यसै गरी उहाँले रत्नमण्डल अर्पण गराउन समेत निर्देशन दिनुभएको थियो। तेनको ध्यान से चुएको ध्यान ठाउँचित अले बिहा बिजाइटिनी प्रथम खडछेरी ध्यान अभ्यास निमित्त तयार जुइद सकितन जी अनुरोधिया सक्ष्या यौशी चुङ्क टाउटी फेटुई भइगु आसन मुलुकपट्टि थिना फेटुई खौला दिउने जौलाते जौलाया मालुपट्टि न खौलाया मालुपट्टि कत्ताके ला मुले दिके याको हो हल्का नसाटिए जनफा तपेङ्गते तपेङ्ग छकस्वे अच्छा बच्चोको स्वे ठगु मञ्चा वो छाती यटठुई पेलुङ्गो पाक को छुए मन मन खङ्के थ चोनागु ठा सोया अलग गगु छगु ठासे चोना चोनागु दु गन न्यने ल्युने जवे खवे छचा खेर खालिगु ठा खङ्के सुन्नेगु था थजगु सुन्नेगु ठासे छगु त धगु पुखु या त खङ्के पुखली ल बिली बिली जाया चौगुडु पुखलिया सतहस ल मंड चक्का चक्का लुया चौगु खङ्के फस पुखु या सतह या त शङ्का चौगुन खङ्के पुखु या त छक कोठी कसवे बाला कसवे अन लजको मुखसे चान दया चुन चागोन दया चुन फिगो लोह भ्यातना विभिन्न झारपात लख बाक जना अव्यवस्थित ढङ्ग दया चुन दका खङ्के
पुखले दुने विभिन्न प्रकार यापी विभिन्न आकार यापी विभिन्न रंग यापी न्यात दया चोंगुनो खंके ब्याचत दया चोंगुनो खंके सर्प काउली गोही आदि लखे चुनेपी विभिन्न प्रकार यापी जलचर प्राणी भी दया चुनो दका खंके। कार्यक्रममा सच्छेरी मन्त्रको ध्यान अभ्यासका साथै ओम मणि पद्मे हुँ पाठ गराउनु भएको थियो। उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूले उहाँ गुरु सँगसँगै पाठ गर्नुभएको थियो। Tag of one. कारण र व्यूह सूत्रमा बुद्धको विभिन्न प्रकारको शिक्षा उजागर गरेको पाइन्छ। यसमा अवलोकितेश्वर करुणामयका प्राणी हितचर्याको विराट काय सच्छेरी मन्त्र र सूत्रको आनिशंस उल्लेख गरिएको छ। करुणामय एक सम्बोधि प्राप्त भइसकेको बुद्ध हो, जसले प्राणी हित गर्ने उद्देश्यले आफूले बोधिसत्वको रूप लिनुभयो। उहाँ सकल बुद्धहरूको करुणाको प्रतीक महाकरुणाका प्रतिमूर्ति हुनुहुन्छ। उहाँ बुद्ध धर्म र सङ्घ पनि। उहाँको आशीर्वाद लिनु सकल बुद्धहरूको आशीर्वाद लिनु तुल्य मानिन्छ। यसरी बुद्धको पालादेखि आधुनिक युगसम्म सच्छेरी मन्त्रको शिक्षा दीक्षा दिने गरेको पाइन्छ, जसलाई अभिषेक दिने भनेर पनि भनिन्छ। यस प्रकारको अभिषेक दिने कार्य उपत्यकामा पहिलेदेखि नै समय समयमा हुँदै आइरहेको छ। अभिषेकको बारेमा नेपाल परम्परागत बौद्ध धर्म सङ्घका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य भन्नुहुन्छ, अभिषेक शब्द संस्कृत शब्द हो, जसको शब्दार्थलाई मात्र केलाउँदाखेरि अर्थ लाग्दछ एउटा पानी छर्काउने, पानीले सिञ्चित गर्ने भन्ने अर्थ लाग्दछ। यो तथागत गर्भ अथवा बुद्ध बीज छ, बुद्ध बन्न सक्ने जुन क्षमता छ, त्यसलाई अरू कसैबाट अभिसिञ्चन गर्नुपर्ने, मलजल दिए जस्तै त्यसलाई चाहिँ नि प्रतिपाल गर्नुपर्ने, अभिसिञ्चन गर्नुपर्ने, मनमा आउने विकारहरूलाई हटाउने, झारपात हटाए जस्तै मनमा आउने विकारहरूलाई हटाउनु पर्ने, अनि त्यसलाई शिक्षित प्रशिक्षित गर्नुपर्ने, अर्को शब्दमा भन्नुपर्दाखेरि दीक्षा शिक्षा दिनुपर्ने, अझै आजकालको भाषामा भन्दाखेरि प्रशिक्षण दिनुपर्ने, अभिमुखीकरण गर्नुपर्ने हुन्छ। यसरी बुद्ध बीज भएका प्राणीहरूलाई त्यो बुद्ध बीज प्रस्फुरित भइकन पलाउन सकोस्, विकास हुन सकोस्, बुद्ध हुन सकोस् भन्ने उद्देश्यले शिक्षा दीक्षा दिने, प्रशिक्षण दिने एउटा प्रक्रिया छ। त्यो प्रक्रियालाई यहाँ अभिषेक भनेर भनिएको हो।
र यसरी यो अभिषेक एउटा शिक्षा दीक्षा दिने प्रक्रिया हो र यहाँबाट शिक्षा दीक्षा दिने यानि उसको मनमा भएको बुद्ध बीजलाई प्रस्फुरित गराउने यो प्रारम्भ चाहिँ नि यो अभिषेकबाट। बुद्ध बीज उत्पन्न हुन सकोस् र जो व्यक्तिले अभिषेक लिएको हो उसले सच्छरी लोकेश्वरको पथमा लाग्न प्रेरित गर्ने अभिषेक नै सच्छरी लोकेश्वरको अभिषेक मान्न सकिन्छ। सच्छरी लोकेश्वरको अभिषेक लिएको खण्डमा सच्छरी लोकेश्वरको आदर्श बुझ्ने हुन्छ। सच्छरी लोकेश्वरको उद्देश्य थाहा पाउन सकिन्छ। साथै सच्छरी लोकेश्वर बन्न प्रेरित गर्ने नै सच्छरी लोकेश्वरको अभिषेक हो। यो अभिषेक पहिलो आधारभूत वा सुरुवातको अभिषेक मान्न सकिन्छ। यसपछि मात्र अरू अभिषेकहरू लिनको लागि अगाडि बढ्न मद्दत पुग्ने मानिन्छ। वज्रयान परम्परामा थुप्रै अभिषेकहरू रहेका छन्, तर यस्ता अभिषेकहरू प्राप्त गर्न अघि सच्छरी लोकेश्वरको अभिषेक पहिलो मार्गको रूपमा लिन सकिन्छ। नेपालमा यस प्रकारको अभिषेक दिने परम्परा परापूर्व कालदेखि सुरु भएको मानिन्छ। कारण र विहो सूत्रमा सच्छरी लोकेश्वरको मन्त्रको प्रादुर्भाव भएको कुरा उहाँ प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य भन्नुहुन्छ। विशेष गरिकन सडछरी लोकेश्वरकै अभिषेकको प्रारम्भ भनेको हामीले बौद्ध ग्रन्थ कारण र व्यूह भन्ने बौद्ध ग्रन्थमा देख्न पाउँछौँ। त्यहाँ सडछरी महाविद्याराज्ञी भन्ने अध्याय छ र त्यहाँ सडछरी महाविद्याराज्ञीको मण्डल लेख्ने अभिषेक प्रदान गर्ने विधि विधान उल्लेख छ। त्यो विधि विधान कुन प्रसङ्गमा त्यहाँ उल्लेख हुन गयो भने एक दिन भगवान बुद्धले षडक्षरी महाविद्याराज्ञीको विषयमा चर्चा परिचर्चा गर्नुभएको रहेछ। त्यो चर्चा परिचर्चा गर्दाखेरि सर्वनिवरण विस्कम्बी भन्ने बोधिसत्वले ओहो यस्तो षडक्षरी महाविद्याराज्ञी मैले पनि त प्राप्त गर्नु पर्यो, अब मैले कसरी प्राप्त गर्न सक्छु भनेर प्रश्न गर्दाखेरि भगवान बुद्धले यो विद्याराज्ञी तिमीले धर्मभानक भन्ने एकजना छ, त्यो धर्मभानकसँग गएर यो प्राप्त गर्नु भनेर निर्देशन दिनुभएको रहेछ। र त्यसपछि अनि त्यो धर्मभानक कहाँ पुग्नुभयो सर्वनिवर्ण विस्कम्बी बोधिसत्व। अनि त्यो धर्मभानकबाट सर्वनिवर्ण विस्कम्बी बोधिसत्वले यो षडक्षरी महाविद्याराज्ञीको मण्डल दर्शन अभिषेक प्राप्त र अनि मन्त्र प्राप्त गर्नुभयो। बौद्ध धर्ममा ध्यान भन्नाले समथ र विपස්සना दुई प्रकारको हुने गर्दछ। यसै अनुसार सच्छरी लोकेश्वरको ध्यानमा 3 तहको समाधि समावेश भएको छ। यी 3वटा आधिकारिक तह समावेश भएपछि मात्र ध्यानको अङ्ग पुरा हुने मानिन्छ। सच्छरी लोकेश्वरको ध्यान पनि यस प्रकारकै ध्यान रहेको उहाँ बज्राचार्य भन्नुहुन्छ। वज्रयान अन्तर्गतको सच्छरी मन्त्र ध्यानले बोधिसत्वचर्या गर्न संस्कार अभिवृद्धि गर्ने हुन्छ। सच्छरी मन्त्र ध्यानको महत्त्वबारे उहाँ प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य भन्नुहुन्छ। यो विश्वमा भएका प्राणीहरू सबैलाई अनुपधिशेष निर्वाण प्राप्त गराएर मात्रै म अन्तमा बुद्ध बन्दछु भन्ने समेत त्यस्तो खालको आदर्श जुन सुन्दाखेरि नै कसरी सम्भव होला र त्यस्तो पनि यति पनि धेरै आदर्शवानको व्यक्तिहरू पनि होलान् र यो संसारमा भन्ने प्रश्न आउन सक्दछ। तर हुन सक्दछन्, नहुने होइन। र यस्तो आदर्शका कुराहरू पनि यो बताइ नै सकेको छौँ। त्यसबाटै स्पष्ट भइसकेको छ कि यसको मूल फाइदा भनेकै हामीसँग भएको बुद्ध बन्न सक्ने जुन बुद्ध बीज छ त्यसलाई अङ्कुरित हुने हो, प्रस्फुरित हुने हो। त्यो नै सबभन्दा ठुलो फाइदाको कुरा हो। अर्को त यो ध्यानमा समूह ध्यान विपश्यना ध्यानका केही अंशहरू आउँछन्, त्यहाँबाट नै यसका एकाग्रता विकास गर्ने कुराहरू आउँछन्। तर त्यसैमा मात्रै सीमित हुँदैनन्। एकजना बोधिसत्वले भावना गर्नुपर्ने परात्म समता भावना, परात्म परिवर्तन भावना है, अनि उत्पत्ति क्रम, निष्पन्न क्रम, आदि योग नाम समाधि, मण्डल राजगिरी नाम समाधि, अर्को तृतीय योग नाम समाधि, यस्ता सबै क्रमहरू आउने र यसले महायानमा यो ध्यान कस्तो हुँदो रहेछ त, वज्रयानको ध्यान कस्तो हुँदो रहेछ त भन्ने त एउटा ज्ञान शिक्षा प्राप्त हुने
जो चाहिँ नि बौद्ध अध्ययनका विद्यार्थीहरूलाई धेरै यसले फाइदा दिँदछ। मात्रै होइन कि हामी भएका नेपालमा भएका धर्मप्रेमी संस्कृतिप्रेमी सबैले यसलाई सुन्ने जान्ने मौका पाउने र त्यति मात्र भएन, साँच्चै नै फेरि हामीसँग भएको बुद्ध बीज त्यसलाई मलजल प्राप्त हुने, अभिसिञ्चन हुने र त्यसमा बिस्तारै भविष्यमा यो बोधिसत्वचर्या गर्नलाई यसले अभिप्रेरित गर्ने संस्कार चाहिँ जन्माइदिने काम हुन्छन्। यसरी विद्यार्थीहरूलाई समेत र सबैलाई यसले कुनै न कुनै प्रकारले फाइदा हुन्छ नै। र जो व्यक्ति फेरि यसैमा निरन्तर रूपमा लागिरहन्छ उसको लागि त धेरै द्वारहरू खुल्दै जान्छ, बाटाहरू खुल्दै जान्छन्। प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले सच्छेरी अर्थात् लोकेश्वरको मूल मण्डलमा वज्रयान परम्परा अनुसार पूजा गर्नुभएको थियो। उहाँ गुरुका साथसाथै राजगुरु मञ्जुश्री रत्न बज्राचार्यले गुरुमण्डलको पूजा गर्नुभएको थियो। पूजाको क्रममा मञ्जुश्री रत्न बज्राचार्यले जल प्रदान गरी उपासक उपासिकाहरूलाई अभिषेक दिनुभएको थियो। साथै अरू गुरुजूहरूले अष्टमङ्गल चिन्हले शिरमा ढोगाएर उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई अभिषेक दिनुभयो। त्यसपछि मूल मण्डल दर्शन गर्नुका साथै प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले तर्पणाभिषेक तथा गुरुमा निता बज्राचार्यले सच्छेरी बोधिसत्वको चित्र देखाई सबै साधकहरूलाई आफ्नो प्रतिबिम्ब देख्ने अभिषेक दिनुभयो। सच्छेरी मन्त्र ध्यानको अर्थ समेत खुलाइ प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले उपासक उपासिकाहरूलाई उपदेश दिनुभएको थियो। थन्यागो ठो खुगा आख डोगो षडक्षरी मन्त्र ठो डक्को करुणामय पिनो मन्त्र छमजको करुणामय मुको छमजको बोधिसत्व मको नापाटपि गुल्न बोधिसत्व आटपि गुल्नडु भविष्य दैपि गुल्नडु डक्को सुए मन्त्र छगुयाम छौजको मन्त्र ओम मणि पटमे हूँ अजगो ओम मणि पटमे हूँ ठटे जगत संसार सक्षतम उद्धार्या धैगो थन्यागो अभिलाषा थन्या इच्छा थन्या आकांक्षा सिटिमिटी झिगु नुगले द्वावी मको सिटिमिटी झिगु नुगले चुनी मको व ठाई मको व अफो देथे जिपिन छुजी मुख में राम राम बगल में छुराया जाचुन जुनी एजुली झिपी थैया पिसा थो मंत्र तो ग्रहण या माओ थो मंत्र तो चने जपे या माओ ताकि झिन शुद्ध पवित्र अमूल्य जुई फेमा झिन बोधिसत्व महासत्व जुई फेमा करुणामय जुई फेमा झिसन दुख कष्ट नै चोपी अभावे लान चोपी अन्य पिंड बिना भेदभाव छुन कठयो भेदभाव मटस्ये इम्त उद्धार्या फेमा फेके माउडू अठे या फट डाल्लासा झी स्वयं करुणामय जुल झी स्वयं बोधिसत्व जुल झी स्वयं महासत्व जुल अटे जो निंदी थो मंत्र ग्रहण यामाओ थो मंत्र जप यामागो। अभिषेक प्रदान तथा ध्यान भावना समाप्त पछि मूल गुरु एवं वज्रयान महाविहारका चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यलाई रत्नमण्डल अर्पण गरी सच्छेरी मन्त्र ध्यान शिविर कार्यक्रम समाप्त भएको थियो। शिष्य पिसा गुरु यात रत्नमण्डल गर्पेको कथे शिक्षा बिया बिजाउने मन्त्र बिया बिजाउने अभिषेक बिया बिजाउने सकल शिष्य पिन जाना
Guru ya da Ratna Mandal Golpi Udu Ratna Mandal Golpi Udu Tahu Jawa Dani Wajah Syria Dewa Kimi oleh Islam Tadiya Tula Kuaya Cahla oleh Kuamana Kuatnya. Guru